यहाँ आएर आफ्नो प्रथम भएको निबन्ध सौन्दर्यको भूमिमा सम्भावनाको बीज शीर्षकको निबन्ध प्रस्तुत गरिदिनु हुन म निबन्धकार गोविन्द गोपाल खतिवडा तनहुँलाई हार्दिक अनुरोध गर्दछु। यस गरिमामय कार्यक्रमका सभाध्यक्षज्यू, उपस्थित सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू, मेरो निबन्धको शीर्षक छ सौन्दर्यको भूमिमा सम्भावनाको बीज। म निबन्ध सुरु गर्छु। सृष्टि प्रेमिका हो सौन्दर्य उसको प्रेमी, यिनको मधुर सम्बन्धको प्रवाहमा ब्रह्माण्ड आलोकित छ, जहाँ छताछुल्ल छन् प्रकृतिको कालीगढीका अद्वितीय नमुनाहरू, जहाँ सङ्गीत भर्दै नदीले अनन्त सम्भावनाको चित्र कोरिरहेछन्, जहाँ विकासका अनगिन्ती ढोकाहरू चौतर्फी खुला छन्, जहाँ छरपष्ट छन् संस्कृतिका मोहक दृश्यहरू, जहाँ हरियो जङ्गलले हरियो साडी लगाएर पर्यटकहरूलाई स्वागत गरिरहेछन् ओठभरि स्वर्णिम मुस्कान लिएर, जहाँ हिमालले आकाश चुम्दै देशको स्वाभिमानलाई विश्वसामु प्रवाहित गर्न कुनै समय विश्राम लिए झैँ लाग्दैन, जहाँ वसन्त 12 महिना आफ्नो साधनामा व्यस्त छ, जहाँ झन्डाले पनि अखण्डता द्योतन गरिरहन्छ, जहाँ मानवीय अन्तस्थलमा चेतनाको लाखबत्ती प्रज्वलित छ, जहाँ इतिहासको गौरवपूर्ण विगतले स्वाधीनताको सुखद सास लिइरहेका नागरिक छन्, हो त्यही देशको नाम नेपाल हो। पूर्ण चैतन्यको आँखाले गहिरोसित निहालेर हेरिरहँदा नेपाललाई देश मात्रै मान्नु कृत्रिमताको परिचायक ठहर्ला। यो त सृष्टिको आदिम विकासको उद्गम भूमि हो, स्रोतको मेरुदण्ड। यहीँबाट चेतनाले प्रथमबार आँखा उघार्यो। मान्छे सभ्य बन्ने क्रममा यहीँको वातावरण सहायक सिद्ध हुन गयो। सिङ्गो विश्व अन्धकारको गर्तमा कतै रुमलिरहेको अवस्थामा यस भूमिले मन्त्रनाथको डिन्डिम घोष गरेको थियो। मानिस बर्बर युगमा कतै भौतारी रहँदा यहीँ नयाँ दीप बलेको थियो विकासको, ज्योति चम्किएको थियो नवनिर्माणको। त्यो गौरव र गरिमा काँधमा बोकेर देश कसरी कमजोर हुन सक्ला? यो त विश्वको गुरुभूमि हो, जहाँ ढुङ्गा ढुङ्गामा देवता बसेर आफ्नो महत्त्वको व्यापकता सर्वत्र प्रवाहित गरिरहेछन्। हजारौँ कोहिनुरहरू बगरमा पल्टिरहेछन्, बिना काँडछाँट, बिना रङ्ग रोगन। कृत्रिमताको लेस मात्र पनि नपाइने विश्वको सर्वोत्कृष्ट साहित्य नसा नसामा व्याप्त छ। सङ्गीतका नैसर्गिक धुनहरू जङ्गलभरि गुन्जित छन्। विश्व प्रसिद्ध चित्रकारका अनमोल चित्रहरूका प्रतिबिम्बन तालहरूमा बेताल छरपष्ट छन्। पहाडका अनगिन्ती थुम्काहरू आफ्नो जिउभरि कलाकारिताको अनुपम नमुना कुँदेर तपस्यामा तल्लिन्छन्। यी सबै स्वतस्फूर्त छन्, बेरोकटोक, न कुनै बन्धन। जे छ त्यही हुनुमै जीवन्त प्रतीत भइरहेछन्। कृत्रिमता यहाँसम्म आउने आँट गर्दैन। कविता जस्तै देश छ, छन्द गण अलङ्कार सबै मिलेको। यो आह्लादकता अन्यत्र दृष्टिगोचर हुनु सम्भव होइन सायद। अस्तित्व बोकेको माटोले प्रत्येक पाइलामा लयदार मोहनी लिएर हिँडेको भान पर्छ। वातावरण स्वयं चलायमान भइरहेछ। सानो भूगोलको परिधिमा अनन्त विकासका असीम सम्भावनाहरूको पुञ्ज यसकै गर्भमा रहेको प्रतीति क्षण क्षण भइरहन्छ। वासनादार मादक मुस्कान प्रत्येक कणमा व्याप्त छ। कुनै दुर्भाव वा अनस्तित्वका छिटा मात्र पनि दूर छन् यहाँदेखि। गजब छ, यहाँ कस्तुरीका अनेक बथान हिँडिरहेछन् आफ्नै सुगन्ध नचिनी। बाहिरबाट हेर्दा कमजोर जस्तो, भित्रबाट विराट, कुनै खरानी आगोको बाधक बने समान। देशका लागि हर बखत आफूलाई समर्पित गर्न तत्पर युवाहरू आहुति बनी देश निर्माणको यज्ञमा स्वयं हुत भएको दृश्य आँखाबाट अझैसम्म ओझेल छैन। कुनै सफल निर्माताले बनाएको असल घर जस्तो देश सर्वथा अभाव छ कमजोरीको। कदाचित कमजोरीको लेस मात्र देखिन आए पनि नगण्य छन् ती। यसमा राष्ट्रको अस्तित्व जीवित छ, राष्ट्रवासी सुरक्षित छन्। देश सिमाना र भूगोलको परिवेष्टन मात्रै होइन, जनताको मुखको मुस्कान र हार्दिक आत्मीयताको कोमल डोरीमा राष्ट्रियता बाँधिएको हुन्छ। नेपाली विविधतामय संस्कृतिको यस उपवनमा सबै फुल उत्तिकै प्रसन्नताका साथ विकसित छन्, सुवासित छन्। कुनै भाषा वा जातका तुच्छ अहमहरू यहाँको सरसत्तामा हावी छैनन्। प्रत्येकको हृदयमा प्रत्येकका लागि बलेको आस्थाको दीप प्रकाशित भइरहेछ चहकिलो। एउटा देश बन्नको लागि यति भए पुग्दैन र? भाषा, धर्म र जातको दिव्य सङ्ग्रहालय, कुनै बन्धन वा बन्देज छैन यसमा। इच्छा अनुरूप सर्वथा स्वतन्त्र छन् प्रत्येक हृदय, सर्वत्र आस्थावान छन् मानसिकताहरू। पूर्व र पश्चिम त भूगोल मात्रै भिन्न हो, स्पन्दन एकै छ। खुसी सर्वत्र बराबर मुस्कुराउँछ, दुखी रहँदा सबैको आँखा समान रसाउँछ। ताप्लेजुङमा पहिरो खसिरहँदा दार्चुलाको घाँटीले खाना निल्दैन। जनकपुरमा बाढी आउँदा सगरमाथालाई निद्रा लाग्दैन। आफ्नो बेग कसरी थाम्न सक्ला गण्डकीले, रोकिँदाखेरि प्रवाह त्रिशुलीको।
यो नमुना हो आत्मीयताको, यो मन्त्रमय जीवन हो देशको। यहीँ देखिन्छ विश्व बन्धुत्वको पूर्वाग्रह रहित छटा। अरूको दुःख वा सुख आफूले समान बाँडिरहँदा त्यहीँनिर सहानुभूति उत्पन्न भइहाल्छ। देशमा सहअस्तित्वको भाव छताछुल्ल छ यत्रतत्र। धर्ममा कुनै भेद छैन। ईश्वरीय सत्तामा आखिर कसले प्रश्न उठाओस्? एकै अनुहारले दसैँमा टिका थाप्छ, रमजानमा नमाज पढ्छ, क्रिसमसमा मैन जलाउँछ। यो भूमिको माधुर्य यस्तो अनुपम लाग्छ, कुनै चर्च अघिल्तिर हिन्दू अनायास आस्थावान भइदिन्छ, बौद्धले मन्दिर अघिल्तिर शिर नुहाउँछ। स्वतः मानवीय जीवनमा यी घटित यी उदाहरणहरू पृथ्वीमा स्वर्ग उतार्न पर्याप्त छैनन् र? यो आस्थाको आधारशिला हो। पूर्वको पाथीभराबाट निस्केको तरङ्ग पश्चिममा बढी मालिकासम्म बिना व्यवधान गुन्जिन्छ। जनता एक अर्काप्रति कति श्रद्धावनत छन्। अवनीको राजधानी गरागरामा विस्तारित छ। वरदानप्रतिको अविश्वासलाई विश्वासमा परिणत गराउन सामर्थ्य छन् यहाँका दूरका कन्दराहरू समेत। आँखा त निर्निमेष निहाल्छन् दृश्यका अनेकन श्रृङ्खलाहरू। सुन्दरताको पर्याय यदि कतै बताइहाल्नु पर्दा नेपालको नाम सबैभन्दा प्रथम मुखमा निश्रित हुनु नौलो होइन। यो प्राप्ति हो मुलुकको, यो आन्तरिक ऊर्जा हो, बिना परिश्रम प्राप्त भएको ऊर्जा। जब सकारात्मकताको मार्गमा अग्रसर भइजाला तब मात्र लाभदायक हुनेछ, अन्यथा ऊर्जा व्यर्थ हुने सम्भावनालाई कुन आधारमा नकार्ने? देशवासी श्रमवान छन्। यिनको श्रमको प्रत्येक थोपाले देशलाई सुन्दर बनाउने मार्ग प्रशस्त गरिरहेछ। देश आमा हुन् जहाँ प्रथम दृष्टिपात हुन्छ जनताको, छिर्छ जहाँको हावा सास बनेर भित्रसम्म। जुन भूमिको भाषामा आफ्नो आत्मा गाँसिन्छ त्यो भूमिप्रति अन्तिम श्वाससम्म आभारी हुनु प्रत्येक व्यक्तिको कृतज्ञताको पहिलो चिन्ह हो। चिर्दै अविकासको बादल, हातमा परिश्रमको ज्योति लिएर सूर्य बनेर उदाउ ए युवा तिमी क्षितिजबाट। समयको अनन्त कालखण्डमा उसको गीत युगौँ युग गुन्जिरहनेछ, जसले समर्पण गरिदिन्छ आफ्नो जीवन दीप देशको नाममा। जाँगरको नदी बगाएर भिजाउँदै अनकन्टार भूमि, रोपेर सम्भावनाको बीज। जब नायकले पसिना झार्छ तब देशको पुस्तकमा नयाँ अध्यायको स्वर्णिम सुरुवात हुन जान्छ। क्षमतावान व्यक्तिको निष्क्रियता स्वयं घातक हो। अतः देशको बत्ती जगमगाउने बनाउनका लागि युवाहरूको सासको तेलको खाँचो परिरहेछ। हिमालको देशका युवा हिमाल बनेर विकासको आकाश चुम्न अग्लिएको क्षण तमाम असफलताको अन्त्य हुनेछ र धरती सुख साम्राज्यमा परिणत हुन जानेछ। देश सबैको हो, अतः सबै देशका हुन्। अपनत्वको आवरण प्रेमको मूलमा ज्यादा सुहाउँछ। प्रत्येक दिलमा देश अटाउनु बराबर देशप्रेम अन्यत्र कहाँ खोज्नु? माटोको मरु हृदयमा श्रृङ्खलाबद्ध विकासका लाखौँ लाख खोला बगाइदिनुको अपरिहार्यता उदाङ्गो देखिन्छ। आवश्यकता सबैको स्वतः पूर्ति हुनुपर्छ ताकि भविष्य सुखको परिधिमा मुस्कुराइरहोस्। गुन्जिनु हुँदैन देशमा बन्दुकका ध्वनिहरू। बुद्धको शान्तिमय चिन्तनको धरातलमा टेकेर अशान्तिको आवाज कतै निस्कियो भने? हृदयमा फुल फुलाउँदै गोदावरीको बाँडेर प्रेमको सन्देश सिङ्गो ब्रह्माण्डमा बाँच्नुको वास्तविक परिभाषा दिने क्रममा नागरिक सक्रिय रहन्। उच्चताको मापन भइरहँदा निम्न निसासिने स्थिति सफलताको ज्ञापक होइन। पुर्खाको स्वाभिमानको टेकोमा अडेको गौरव थाम्ने जिम्मेवारी गहनतापूर्वक हरेक चित्तले बोध गर्छ नै। प्रतिकूलताका बावजुद सफलता जत्तिको रङ्गीन कुराहरू के होला अरू? चारैतिर बोझिल वातावरण अनुभूत भइरहँदा समेत नरोकिए पनि देशको विकास रथ बल्ल पो एउटा मानदण्ड तयार हुन्छ पुस्तौँ पुस्ताका निम्ति। विचारकहरू इन्द्रेणीको 7 रङसित जीवनको तुलना गरी हेर्छन् र सौन्दर्यको नयाँ परिभाषा निम्त्याउँछन्। विचार गर्दा देशका पनि त अनन्त हुँदा हुन् रङहरू। कुन कुन रङ कहाँ कहाँ अनुभूत भएको होला? माटोमा कुन रङको स्पन्दन पाइँदो हो? हिमाल फगत सेतोको सादगीमा मात्रै मुस्कुराउँदो हो त? फाँटभरि फुलेका तोरीहरू पहेँलोको एक्लास जीवनमा नै बाँचिरहेका हुनन् कि? सबै रङ निहालेर हेर्दा लाग्छ देश रङ्गीन छ। रङ्गीन देशमा थपिनै बाँकी हुनन् अझै कति रङ त। विकासको रङ उति गाढा देखिन्न देशमा। प्रतिस्पर्धाको विश्वव्यापी दौडमा कतै नेपालको गति धिमा त ठहरिँदैन। आखिर विकासको रथको सारथी बन्ने कसरतमा कोही न कोही त लाग्नु नै छ। ढिलो होस् वा चाँडो चिरकालको निद्राबाट त सबैजना जाग्नु नै छ। युवाको परिश्रम र सङ्घर्षको बीज पृथ्वीमा जब रोपिन्छ तब फल्छ देशमा विकासको लटरम्म फल। शक्तिको दौडमा कुदिरहेको विश्व सामु शान्तिको मधुर सङ्गीत गुन्जिनुपर्ने भूगोल हो यो। मङ्गलमा जीवन खोज्ने चेतनालाई जीवनमा मङ्गल खोज्ने हृदयको प्रभाव पार्नु आवश्यक हुन्छ। आणविक सन्तासले घायल वर्तमानलाई स्नेहको मलम लगाउन सक्षम हुनुपर्छ यो माटो। संसारको कोलाहलमा मुदित नयनले अन्तश्चेतनातर्फ प्रवाहित शैली निस्किनुपर्छ यहाँबाट। भौतिकताबाट परितप्त समयलाई आध्यात्मिकताको शीतल छाया उडाउनु छ नेपालले। यो सफलता देशका निम्ति सर्वाधिक महत्त्वको ठहरिनेछ। सम्भावनाको यदि मृत्यु भइदिए संसार सुनसान बन्ला। अनन्त सम्भावनाको भूमिमा यस्तो हुनु कष्टपूर्ण हुनेछ। अतः सबै बीजहरू सम्भावनाका बनुन् विशाल वृक्षको स्वरूप। हिमालले ओढोस् तराईको न्यानो च्यादर, तराईले खाओस् हिमालको चिसो हावा। जुम्लाको स्याउ र सिराहाको आँपले परस्परमा मितेरी लाउन्।
कालीको पानीमा मेचीको प्रेमिल स्पर्श मिसियोस्, नझुकोस् कहिल्यै उठेको सैपालको माथा, बग्न नछोडुन् नदीमा पाषाण रूपधारी ईश्वर, स्वर्गलाई तानेर नजानिदो कुन लोकबाट यस धरतीले आफैमा पो सजाइरहेछ। हामीले त गरिदिनु छ अलिकति मात्रै काम श्रम। विश्वको आँखाको नानी हो यो भूमि, यहीँबाट त देखिन्छ जगत सभ्यताको स्पष्ट रूपरेखा आद्योपान्त। नहुनुको फेदबाट हुनुको शिखरसम्म अविराम चढाइको अब विकल्प छैन। सञ्जीवनी फलाउने पाखाहरू आबाद निर्बाध हुनु र उत्पादित वस्तुको बजार विस्तरित हुनुमा मात्रै पनि हाम्रो विकास छताछुल्ल छ। गर्भमा हिरा धारण गरेका ढुङ्गाहरू बाटोभरि छरिरहेछन्। निकालेर दैलेखको गर्भबाट ज्वालाको प्रकाश उज्यालो बनाउने हो देशको अनुहार, चम्काउने हो पृथक पहिचानले अरू समक्ष माटोलाई, देखाउँदै पश्चिमको देउडा, सुनाउँदै पूर्वको हाकपारे, नचाउँदै उत्तरको सेलो, मनाउँदै दक्षिणको माघी, तान्न सक्छ यस भूमिले सिङ्गो विश्वलाई आफूतर्फ। वेद र धम्मपदको सुमधुर सम्बन्ध यहाँ जति अन्यत्र कुन भूमिमा फुल्न सक्ला। अनेकतामा एकताको यति अनुपम उदाहरण कुन स्वर्गमा पाइन्छ। कुन दृश्यले समयलाई लोभ्याउला। फोक्सुन्डोको निलिमाले जति, डाँफेले उडान भरेको गगन जति आह्लादक के छ अरू धरतीमा। परिचय दिनुमा नै महाकाव्य लेख्न सकिने माटो छ यहाँ। रसपूर्ण जीवनशैली छ, अध्यात्ममा लिप्त वातावरण छ, सन्तुष्टिको सागर दिलमा उर्लँदो छ। मुस्कानको गुलाफ ओठदेखि कदाचित ओइलाउँदैन, सबै थोक पूर्ण छ। विकासको ईषत् अभाव प्रतीत छ, तर त्यो अब रहने छैन नै। जुर्मराउनेछन् युवा पाखुराहरू, फेरिनेछन् वर्तमानता र जन्मिनेछ शीघ्र स्वर्णिम समय। आखिर सोचिरी हेर्दा अभाव के छ त यहाँ। प्रकृतिले ढुकुटीको चापी सधैँलाई सुम्पिएको छ। नदीहरू बिजुलीको भारी बोकेर दक्षिण दौडिरहेछन्। लहरा लहरामा धन्वन्तरीले प्राण भरिदिएका छन् आरोग्यको। जे नियाल्यो आँखा निर्निमेष बनिदिन्छन्। माल पाएर पनि चाल नपाउने जनताहरू हेर्दा स्वर्ण पात्र हातमा बोकी भिक्षाटनमा हिँडेको भिक्षुकको किस्सा स्मरणमा आउँछ। यहाँ अध्यात्मको सुनमा भौतिकताको सुवास मगमगाउनुपर्छ। गर्दै नयाँ प्रयोग, खोलेर अनेक उद्योग, जुटाउँदै चौतर्फी सहयोग देशलाई फलाउनु छ, माटोलाई फुलाउनु छ। सहिष्णुताको मूलमन्त्र जप्ने हृदयले नवीनताको सूत्रपात गर्नु पनि सान्दर्भिक हुन्छ। बिर्सिएर एक अर्काको कमजोरी पुस्दै स्नेहले घृणाका मसिना दाग लाग्नुपर्नेछ देश निर्माणको महायज्ञमा। प्रत्येक नागरिक यस्तो यज्ञ जहाँ प्राणको समिधा बनोस्, जीवन बनोस् हवनकुण्ड, गुन्जियोस् देश प्रेमको मन्त्र घोष र गरियोस् आस्थाको आरती। मको घेरा तोडिएर हामी हुनुको अनुभूति मनले गरोस्, जीवन सार्थक बनेको महसुस तनले गरोस्। नरहुन् कसरहरू कुनै कुनामा पनि, हटोस् अविकासको मेघ र चम्कियोस् विकासको झलझलाकार सूर्य। देश उज्यालो बनोस्, नरहोस् अन्धकार कसैको घरमा, मनमा, जीवनमा। कति हृदयाकर्षक बन्न पुग्ला त्यो दिन। देश अस्तित्वको सबैभन्दा शक्तिशाली र विराट रूप हो। सामर्थ्यले शिर उठाइरहँदा शक्तिहीन होचिनु पर्ने स्थिति किमार्थ उचित होइन। सबैको समान अधिकार हुनुपर्छ यस भूमिमा। अपनत्वको भाव बराबर बाँडिन्छ देशप्रति सबैको अनि मात्र। अझै वास्तवमा त निर्धाको आवाज सबैभन्दा टड्कारो सुनिनुपर्छ। देख्नुपर्छ दृष्टि नहुनेहरूले सर्वप्रथम देशको समृद्धि, पुग्नुपर्छ खुट्टा नहुनेहरूका पैताला सर्वप्रथम गन्तव्यमा। आवरणमा देखाइएको आशा जीवनको प्रत्येक तहसम्म सत्य अनुभूत हुने स्थितिको सबैतिर खाँचो छ। मानवीय मनका प्रश्नवाचक चिन्हहरू पूर्णविराममा परिणत हुनुपर्छ ताकि माटोको अस्मितामा कसैले प्रश्न नउठाओस्। समृद्धिको वर्षा सर्वत्र समतामूलक हुँदा देश मुस्कुराउँछ। समानता विकासको पहिलो शर्त हो भन्ने बिर्सिनु हुँदैन। कुनै ओठमा लालुपाते फुलिरहँदा, कुनै आँखामा गण्डकी रसाएको र हृदयमा सेती सुसाएको दृश्य कति पीडादायक होला। किनकि आँखामा सपना सुहाउँछ, आँसु होइन। जनता फगत हाडछालाको पुतलाको नाम होइन, ऊ त देशको मेरुदण्ड हो। देशप्रतिको अनुत्तरदायिता कृतज्ञताको ज्ञापक ठहरिन्छ। प्रकृतिले दिन केही बाँकी राखेर नेपाललाई प्रत्येक बिन्दुमा सिन्धु भरिदिएको छ। किन्तु मानिसका मिहिन दृष्टिमा विकासको द्रुतमार्ग भेटिएन। देशबाट केही खोजिरहने हाम्रा चेतनाका थुम्काहरू देशलाई केही दिने कुरामा कतै निउरिन त पुगेनन्। प्रत्येक नानीका आँखामा भरिदिनु छ सपना उन्नत भविष्यको। दिनु छ शिक्षा व्यावहारिकता र वैज्ञानिकताको। घराघरामा पसिना चुहाउनु छ र फुटाउनु छ विकासको मूल। काँधमा अदम्य उत्साह र साहसको भारी बोक्नु छ। हजुरबाको ओठमा भरोसाको सयपत्री फुलाउनु छ। अब जन्मिने पुस्ताले आनन्दको सागरमा डुबुल्की मार्न सक्ने गरी सजाउनु छ माटो। रोप्नु छ सम्भावनाका बिरुवा र फलाउनु छ प्रगतिको फल। टाढा गएका दाजुभाइलाई आह्वानको गीतले डाक्नु छ। बजाउनु छ उन्नतिको डङ्का। परिवारलाई प्रत्येक दिन सुखको जीवन र हरेक रात आनन्दको निद्रा दिनु छ। सांस्कृतिक पुनर्निर्माणको नवीन गीतमा युगलाई पुनः नचाउनु छ। स्वयम्भूका आँखाबाट एकपटक सृष्टिको सम्यक अवलोकन गर्नु छ। सुतेकालाई उठाउनु छ, उठेकालाई दौडाउनु छ। रहेकाहरूको आँखासम्म रुमाल बनेर पुग्नु छ। भएकाहरूको पेटभित्र भोजन बनेर भरिनु छ। रोगीहरूको दैलोमा दबाई बोकेर झुल्किनु छ। आकाश बनेर फैलिनु छ। प्रभात बनेर बिउझनु छ।
दृष्टिविहीनको आँखामा ज्योति बनेर चम्किनु छ। विकासको अविरम यात्रामा नरोकी लम्किनु छ। सबैसित हात गाँच्दै सहिष्णुताको गीत गाउनु छ। एक आपसमा बिना भेदभाव अजम्बरी प्रीत लाउनु छ। यसै गरी नेपाली बन्नु छ, नेपाल बनाउनु छ। धन्यवाद।